दो अगाडि बढ्दैछ रिभाइभको लागि प्रयास त गर्ने वाला छ, तर रिभाइभ गर्न अलिकति असफल रहेको छ। युटीले सर्ट निकाल्ने प्रयास त गरेको थियो कि त्यहाँनिर अलिकति सर्ट निकाल्न नसकेको कारणले गर्दा गाह्रो भएको जस्तो देख्न पाएको छ। सो लेट्स सी के कसरी गेमलाई अगाडि बढाइन्छ। त्यहाँनिर डाउन निकाल्ने प्रयास गरिएको छ, तर डाउन भने अलिकति भएको छैन र यसै साथ उहाँलाई उल्टेने डाउन निकाल्छ छ मिस्टर्नले कि रिभाइभ गर्छ नि या त जोनतर्फ अगाडि बढ्छ भन्ने हेर्नु पर्ने कुरा आउँछ। वाल लगाएर अगाडि त बढिरहेका छन्, यहाँनिर जम्मा जम्मी 1v4 सिचुएसनमा फाइट अभियसली त्यहाँनिर कन्भर्ट भइसकेको छ। रस गर्ने क्रम निकै राम्रो हेर्सनको साथमा मेरो प्रियाले भने सरी प्रियालाई डाउन निकालिसकेको छ मिस्टर्नको तर्फबाट। नेट कुक गरिँदैछ कि त्यहाँनिर त्यो नेट निकै राम्रो साबित हुन सक्छ त भन्ने कुरा हो। एन्ड अहिलेको लागि त्यो प्रोनो फुटिसकेको छ कि एकजना प्लेयरलाई फेरि इभन डाउन निकाल्न सफल भइसकेको छ कि त्यहाँनिर अर्को प्लेयरलाई डाउन निकाल्छ त ओके। त्यो नेटले अलिकति राम्रो सर्ट कनेक्ट गरेर सफल भएन, तर यहाँनिर M18 च्यानलको युजसँग एकजना प्लेयरलाई डाउन निकाल्छ कि अर्को प्लेयरलाई पनि डाउन निकाल्छ। वल चाहिँ युज गरिएको थियो हो, तर त्यहाँनिर गाह्रो हुन पुग्यो केटिएमको टिमले। अवश्य पनि निकै राम्रो यहाँनिर स्ट्राटेजीको साथमा राम्रो टाइममा प्रेसराइज गरेको कारणले गर्दाखेरि यो गेमलाई निकै सहज तरिकाले भुइया पनि निकालेको देख्न पाइएको छ। फेरि कुसुमले के तिनवटा प्लेयर सँगै रहेको छ, अब त्यहाँनिर कुसुमलाई गाह्रो पर्छ जस्तो रस आउन सक्ने सम्भावना रहेको थियो। एकजना प्लेयरलाई डाउन निकाल्छ पछाडितर्फबाट, त्यहाँनिर कुसुमलाई उल्टे सर्ट आउँछ कि त्यहाँनिर कुसुम आफै डाउन हुन्छ नि त भन्ने कुरामा निर्भर गर्ने नै गर्दछ। र यहाँनिर अहिलेको लागि सर्ट कन्ट निकाल्ने प्रयास त गरेको थियो कुसुम, अहिलेको लागि आफै पनि डाउन भइ नै सकेको छ। मिसडाउनको रस आइसकेको छ, अब त्यहाँनिर अलिकति राम्रो कभर दिएसँगै अभियसली त्यहाँनिर मिसडाउनलाई पनि डाउन निकाल्छ। साइना पनि त्यहीँ तल ल्यान्ड गरेका छन् कि त्यहाँ साइनाले यहाँनिर गेम पल्टाउन सक्छ न भन्ने कुरा हो। क्युटीले नै पछाडितर्फबाट निकै राम्रो कभरसँग यहाँनिर एकजना प्लेयरलाई डाउन त निकालेको थियो कि अर्को प्लेयरलाई पनि डाउन निकालिन्छ त भन्ने कुरा हो। जम्मा जम्मी 3 प्लेयर रहेको छ एन्ड साइनाले त्यहाँनिर यदि नेट पाल्यो भने सजिलो हुँदैन हो कि एकजना प्लेयरलाई स्पट गरिसक्यो यहाँनिर क्युटीलाई डाउन निकालिसकेको छ। अब गाह्रो पर्छ साइना अगाडि बढ्दैछ, क्युटीलाई रिभाइभ गर्न अवश्य पनि गाह्रो नै हुनेवाला छ। एन्ड हेर्ने भन्ने कुरा हुन्छ कि त्यहाँनिर साइना प्लेयरलाई डाउन निकाल्न सक्छ भन्दा भन्दै यहाँनिर साइनाले एकजना प्लेयरलाई त डाउन निकाल्छ पनि सक्छ पनि गरिसकेको छ। अब त्यहाँनिर रस आउनु सक्छ साइनाले, किनकि यदि मोटु सरी यदि यहाँनिर मोटीलाई भने फिनिस आउट गर्न सकेन भने ओके गाह्रो पर्छ भन्दा भन्दै यहाँनिर साइनाले मोटीलाई डाउन निकाल्नै सकेका छन्। र सिसा त्यहाँनिर अवश्य पनि फिनिस आउट गर्ने सकेको छ, रसो एकजना मात्र प्लेयर बाँकी रहेका छन्। एन्ड यदि त्यहाँनिर अवश्य पनि साइना अगाडि बढ्दा बढ्दै रसोलाई स्पट गर्न सकिनेवाला छन्। यदि त्यहाँनिर रसोलाई सजिलैसँग स्पट आउट गर्न सकेसँगै यहाँनिर प्लेयरलाई मेबी फिनिस आउट गर्न सक्छन् होला। ओके के भयो आइडन त साइनाले कसरी त्यहाँ रसुलाई देखेर पछाडि नै रहेको छ। रसु मेबी नेट आयो भने गाह्रो हुन्छ, साइना पछाडि हेर्नु पर्ने हुन्छ। र यसै चाहिँ त्यहाँनिर ठिक तर प्लेयरले स्पट गर्छ भने यो गेमलाई भने सक्सेसफुल्ली MPFको तर्फबाट भुइया निकाल्न सफल भइ नै सकेका छ। यहाँनिर बसिरहेका छ, यही घरभित्र डाइरेक्ट रस हालिदिने हो भने पनि एसटिजेटेड त्यहाँनिर 2 kill सेक्योर गर्न सक्ने सम्भावना बढी नै रहेको छ। किनकि 2 मात्र प्लेयर रहेको छ हाम्रो एसटीको एसजीको तर्फबाट, ओके त्यहाँनिर थाहा छैन होला त्यही कन्टेनरभित्र 2 प्लेयर रहेको, मेबी उहाँ त अलिकति जानकारी रहेको छैन होला। अन्जितालाई अब यदि पछाडितर्फबाट सर्ट आयो भने सजिलैसँग डाउन पनि निकाल्न सक्ने सम्भावना रहेकै हुन्छ, तर ओके त्यहाँबाट निस्किने अहिलेको लागि सोच राखेन नि यस टिमले। आई डोन्ट नो के गरेको, याङ्गी अझै पनि मेरिकिड युज गर्दै हो कि अलिकति जोनको प्रेसराइज फर्मको युज गर्नेवाला छन्, त्यसको एडभान्टेज लिन सक्छन्। यहाँनिर किल अवश्य नै बटुल्न सक्छन् प्लेयरलाई यदि स्पट गर्ने भने, तर लेट्स सी अहिलेको एकजना प्लेयरलाई स्पट गरिसकेको छन् र यहाँनिर डाउन निकाल्ने प्रयास त गरेको छ। डाउन निकाल्न अझै पनि असफलै रहेका छन्। यदि डाइरेक्ट सर्ट कनेक्ट गरेर डाउन निकाल्ने भए चाहिँ निकै सहज तरिकाले अगाडि बढ्न सकिन्थ्यो होला। र यसै त एकजना प्लेयरलाई स्पट त गरेको थियो, तर अहिलेलाई डाउन भने अझै पनि निकाल्न असफलै रहेका छन् याङ्गीद्वारा। त्यहाँनिर मोटी अगाडि बढिसकेको छ जोनतर्फ, अहिलेकोलाई जोनमा छिरे तापनि त्यहाँनिर प्रेसराइज भइ नै रहेको छ। र यहाँनिर एसजीको टिम पनि आउट अफ द लबी भइ नै सकेका छन्। टिभीको तर्फबाट सर्ट कनेक्ट गरिन्छ र यहाँनिर एसजीको तर्फ टिम भने आउट अफ द लबी भइ नै सकेका छन्। नमी त 4 kilo साथमा, मम्मी 1 kilo साथमा रहेका छन् भने हिँड्ने पर्ने कुरा हुन्छ के कसरी गेमलाई अगाडि बढिन्छ। अब त्यहाँनिर हाम्रो टिभी भर्सेस MTF भर्सेस एसजीको एसडिजीको टिम हुने नै वाला छ। लिली र सुमी 2 मात्र प्लेयर बाँकी छन्, अगाडि त बढिरहेछ। लिलीलाई डाउन गरिन्छ, सुमी 1 मात्र प्लेयर बाँकी। यदि त्यहाँनिर सुमीलाई सर्ट कनेक्ट गर्ने भने यहाँनिर फिनिस गर्न सक्ने सम्भावना बढी नै रहेको छ, तर यहाँनिर सुमी पनि जोनले गर्दा एलिमिनेट भइ नै सकेका छन्। ओके त्यो टिभी र यहाँनिर ओके MTFको तर्फबाट सर्ट कनेक्ट गरिरहेछ, टिभीलाई प्रेसराइज बनाउने क्रम जारी रहेको छ भने यहाँनिर हेर्नु पर्ने कुरा हुन्छ। एकजना 2 प्लेयरलाई फिनिस आउट गरिसकेको छ, न्याउ 1 मात्र प्लेयर बाँकी, लेडी गोस्ट फेरि पनि डाउन भइसकेको छ। के त्यहाँनिर 1v4 क्लस निकाल्न सक्छ भन्दा पनि यहाँनिर म्याउलाई पनि फिनिस आउट गरि नै सकेका छन्। र यसै साथ यो गेमलाई MTFको टिमको तर्फबाट निकै राम्रो सर्ट कनेक्ट गरेसँगै टिभीलाई फिनिस आउट गरेर यहाँनिर भुइया भने अवश्य पनि निकाल्न सफल भएको देख्न सकिने अहिले चाहिँ
प्रेसर गर्नुहोस् भनेर एमटिएफलाई हेऱ्यो भने चाहिँ एमटिएफलाई गाह्रो पर्न सक्छ होला, तर यदि त्यहाँनिर जीले एफजीलाई मात्र प्रेसराइज गर्ने सोचेर त्यहाँनिर एफजीलाई मात्र हेरिरह भने चाहिँ एमटिएफलाई भुयाको निकै राम्रो एडभान्टेज हुनसक्ने सम्भावना रहेको छ भन्दा पनि त्यहाँनिर ठकुरीलाई सर्ट कनेक्ट गरेर डाउन निकाल्ने प्रयास त गरियो होइन, तर डाउन भने भएको छैन र यहाँनिर ठकुरी अलिकति डाउन भएको छ, नेट जान्छ कुसुमको तर्फबाट होइन यहाँनिर ठकुरीको डाउन सरी ठकुरीलाई हेडसटको सामान डाउन निकालेको किल भने यहाँनिर कुसुमले अलरेडी पनि हाम्रो खातामा निकाल्छ चाहिँ त्यहाँनिर कुसुमलाई पछाडितर्फ सडायो भने गाह्रो पनि सक्छ ओके त्यहाँनिर ओके निकै राम्रो टाइममा क्रोनोको युज गरेछ भने यहाँनिर के वा नेड फाल्ने प्रयास गर्ने रहेछ मेबी थाहा छैन होला उहाँलाई, तर त्यो नेड अलिकति ठाउँमा लागेन यदि माथिबाट गएको भए कुसुमलाई डाउन निकाल्न सक्थ्यो होला र यहाँनिर के अझै पनि डाउन निकाल्ने प्रयास जारी रहेको वाल फुटाइन्छ र यहाँनिर अहिलेको लागि एमटिएफको तर्फबाट साइनाको निकै राम्रो कभर सर्टसँगै फिनिस आउट गरिने सहित अपर्च्युनिटीको प्रपर ब्याटल हुनेवाला छ कुन चाहिँ टिमले के कसरी गेमलाई अगाडि बढाइन्छ भन्ने कुरा। साइनाले यहाँनिर डाउन गरिन्छ निकै नराम्रो टाइममा रस गरेको जस्तो देख्न पायो, कभर पनि पाएको थिएन कि यहाँनिर कुसुमले 1v2+ निकाल्न सक्छ नि त त्यो र यहाँनिर एकजना प्लेयरलाई डाउन त निकालेको छ त्यो अर्को प्लेयरलाई पनि डाउन निकाल्न सक्छ भन्ने कुरामा निर्भर गर्ने नै गर्दैछु अहिलेको लागि रस गर्न सक्छु सक्दिनँ। हातमा हाम्रो ओके बबिनाको यहाँनिर म्याक्स 7 रहेको छ एन्ड कुसुमको हातमा यहाँनिर अवश्य पनि हाम्रो ब्यारल ओके सर्ट पनि देख्न सकिन्छ र यहाँनिर यो गेम भने एफजीको टिमले बुया निकाल्न सफल भइ नै सकिएको छ, सो अवश्य पनि देख्न सकिने हालिन्छ लास्टमा गएर गेम कसरी पल्टिदियो एमटिएफको खातामा यो गेम भुइया जान सक्थ्यो अलिकति गल्ती नगरेको भए, तर केही छैन पर्फर्मेन्स आएको थियो प्लेसमेन्ट पोइन्ट निकालिएको छ एन्ड अवश्य नै क्वालिफाई भने भइ नै सकेका छ।